जस्तो अब त्यो क्लासमा डिस्कसन भइरहेको थियो, मैले अब दुवै ग्रुप बराबरी हो भन्ने। अब त्यसमा त्यसो भन्ने बित्तिकै बोइजहरूले के भन्यो भने होइन सर तपाईँले त्यतिकै भन्न पाउनुहुन्न, कोही एउटा ग्रुप त पक्कै जान्ने होला भन्न भन्नु होइन। अनि गर्ल्सहरूले के भने ल एक्जाम लिउँ न त भने, ल मैले हुन्छ ल एक्जाम लिने हो, किनभने मसँग इभिडेन्स छैन नि त अहिलेसम्म त। अब एक्जाम लिएपछि के हुन्छ, मसँग इभिडेन्स हुन्छ। अनि मैले आइक्यू क्वेसनहरु चाहिँ गर्ल्सहरूलाई पनि दिएँ, बोइजहरूलाई पनि दिएँ। अब त्यसबाट डेटा आयो मसँग। अनि टेस्ट गर्दाखेरि चाहिँ मैले के भने, दिस नल हाइपोथेसिस इज रिजेक्टेड एट 5% लेभल अफ सिग्निफिकेन्स भन्ने। यसको मिनिङ के हो भने, सिमिलर एक्सपेरिमेन्ट रिप्लिकेट गर्यो भने, सिमिलर सेटिङमा रिप्लिकेट गर्यो भने सेम रिजल्ट आउने चान्स अथवा प्रोबेबिलिटी चाहिँ 0.95 अथवा 95% of the time we will get the same result भन्नु खोजेको। If we replicate the similar experiment under similar condition, then 95% of the time we will get the same result. But about 5% we cannot say भन्नु खोजेको। अब अहिलेको एक्जाम्पलसँग लिङ्क अप गराउने हो भने, त्यो 50 जनाको क्लासरुम छ नि, त्यसमा रिप्लिकेट गर्यो, म निस्के, अर्को टिचर छिर्नुभयो, त्यहाँ पनि त्यही भने, उहाँ नेक्स्ट टिचरले पनि त्यही एक्सपेरिमेन्ट त्यहाँ रिप्लिकेट गराइदिनु भयो, फेरि अर्को डेटा आउँछ हैन। फेरि त्यो टेस्ट गर्दाखेरि पनि के हुन्छ, 100 चोटि रिप्लिकेट गर्यो भने 95 चोटि चाहिँ रिजेक्ट हुन्छ, 5 चोटि चाहिँ भन्न सकिदैन भन्न खोजेको। आर क्लियर नाउ? अलि क्लियर भयो? ल त्यसो हो भने क्लियर भएको छ कि छैन म टेस्ट गरिहाल्छु नि। यसको मिनिङ के होला, 10% को मिनिङ त्यसो हो भने 3 चोटि पनि ट्राई गर्दाखेरि चाहिँ सेम कन्डिसनमा पनि त्यही रिपिटेड, त्यही कन्डिसनमा 3 चोटि रिपिट गर्दा पनि 90% चाहिँ रिजेक्ट हुने चान्सेस छ। ओके, 100 चोटि मैले रिप्लिकेट गर्यो भने 90 वटा रिजल्ट चाहिँ सेम आउँछ, रिजेक्टेड 10 वटाको बारेमा भन्न सकिदैन भन्ने हो। त्यसो हो भने 1% को मिनिङ के हो? ल भन्नुस् 1% को मिनिङ 99 टाइम्स सेम रिजल्ट आउँछ सर। 99 टाइम्स सेम रिजल्ट आउँछ। त्यसो हो भने 0.5% भन्नु भने के हो त अझ? यो भनौँ भने 200 चोटि गर्दा सर 129 जति। भेरी गुड, 200 मा गर्यो भनेदेखि 179 जस्तो आउँछ हैन। भनेपछि के रहेछ त, लेभल अफ सिग्निफिकेन्स ठुलो भएको राम्रो कि सानो भएको राम्रो? सानो सर। जति सानो भयो उति राम्रो, त्यति कन्साइज रिजल्ट। उति हाम्रो रिजल्ट चाहिँ मोर रिलायबल, मोर भ्यालिड हुने रहेछ। त्यसो भने लेभल अफ सिग्निफिकेन्स 0% राख्न मिल्छ कि मिल्दैन त? इज इट पोसिबल टु टेक लेभल अफ सिग्निफिकेन्स एज अ 0%? यो पनि त क्वेसन छ नि। जति सानो भयो उति राम्रो हो भने 0% किन नलेको भन्ने क्वेसन आउँदैन त तपाईहरुको मनमा आएन? टेस्टिङमा स्ट्यान्डर्ड एररहरु पनि हुन्छ नि त सर। हैन 100% कन्फिडेन्ट हुन सकिदैन कि? हैन, त्यो पनि हैन। यसको लागि तपाईहरुले स्याम्पल सर्वे र पपुलेसन सर्वेको बारेमा क्लियर हुनुपर्छ। पपुलेसन सर्वेमा एरर कहिले पनि हुँदैन, त्यहाँ एरर मेन्सन गरिदैन है। स्याम्पल सर्वेमा हो एरर मेन्सन गरिदैन। अनि हाइपोथेसिस टेस्टिङ भनेकै we will make some inference about the population based on sample, ओके न? एक झुप्पा अंगुर छ, एक झुप्पा अंगुर गुलियो छ कि अमिलो छ थाहा पाउनको लागि एउटा यसो चुडेर चाखेर थाहा पाउने हैन? त्यो चुडेर यसरी खाँदाखेरि टेस्ट लिँदाखेरि गुलियो छ भने बाँकेर पनि गुलियो छ भन्ने हाम्रो एजुम्सन हुन्छ। भनेपछि इन्फरेन्शियल स्ट्याटिस्टिक्स हामीले के गरिन्छ, we will make some inference about the population based on sample। त्यही भएर there is always some error there। त्यही भएर हामीले हाइपोथेसिस टेस्टिङ कुन बेला गर्छौं? इन्फरेन्शियल स्ट्याटिस्टिक्समा गर्छौं। अनि 0% लेभल अफ सिग्निफिकेन्स लिन पाइँदैन, त्यहाँ एरर हुन्छ। पपुलेसन सर्वे गरेको हो भने त्यहाँ लेभल अफ सिग्निफिकेन्समा तपाईहरुले
लिनै पर्दैन, इट्स अलरेडी अलवेज 0 भने नि हुन्छ हैन। ल अब आउँछ त्यसो भने स्याम्पल यो लेभल अफ सिग्निफिकेन्स किन सानो लिने भन्ने कुरा आयो। 0 त लिन मिलेन, किन सधैँभरि सानो लिने भन्ने कुरा आयो हैन त, त्यो पनि क्लियर भयो। रिलायबल रिजल्टको लागि फर रिलायबिलिटी भनेपछि किन नलिने भन्ने नि कुरा आयो नि त। किन सानो लिने, वाइ वी अलवेज ह्याभ टु टेक स्मलर अर स्मलेस्ट लेभल अफ सिग्निफिकेन्स, वी आर क्लियर अबाउट इट। अगेन द क्वेसन इज देन वाइ डोन्ट वी टेक, हामीले बुझ्यौँ नि त, जति सानो भयो उति राम्रो रहेछ, तर किन हामीले सानो लिँदैनौँ, किन 5% लिन्छौँ, किन 10% लिन्छौँ भन्दाखेरि एज द लेभल अफ सिग्निफिकेन्स डिक्रिजेस स्याम्पल साइज इन्क्रिजेस। तपाईँले यो क्लियर हुनुपर्छ है। यो के हो भन्दाखेरि एज द लेभल अफ सिग्निफिकेन्स डिक्रिजेस sample size increases and vice versa। यहाँनिर प्रब्लम रहेछ नि त। आइडियली लेभल अफ सिग्निफिकेन्स जति सानो लियो उति राम्रो, त्यसमा अब कन्फ्युजन भएन। तर जति सानो लियो स्याम्पल साइज उति बढ्ने रहेछ। स्याम्पल साइज बढ्ने बित्तिकै के हुन्छ ल भन्नुहोस् त, कस्ट पर्छ नि, त्यसको डाइरेक्ट इफेक्ट कस्टमा पर्छ, किनभने टाइम बढी लाग्छ, टाइम बढी लाग्ने बित्तिकै इट विल बी मोर कस्टली। भनेपछि हामीसँग जहिले पनि बजेट कन्स्ट्यान्ट हुन्छ नि, टाइम कन्स्ट्यान्ट, बजेट कन्स्ट्यान्ट हुन्छ हामीसँग। सो वी विल नट टेक अ भेरी भेरी लार्ज स्याम्पल। त्यही भएर टु मिनिमाइज द स्याम्पल साइज इट इज नट पोसिबल टु टेक लिस्ट लेभल अफ सिग्निफिकेन्स। यसमा क्लियर भयो नि अब हैन। अब लेभल अफ सिग्निफिकेन्स 0 लियो भने त्यो स्याम्पल साइज बढ्दै गएर पपुलेसन साइज हुन आउँछ। द्याट्स द रिजन। तपाईले लेभल अफ सिग्निफिकेन्स 0 लिनुको मिनिङ त्यो स्याम्पल साइज क्याल्कुलेसन गर्ने फर्मुलामा लेभल अफ सिग्निफिकेन्स 0 राख्नुभयो भने त इन्फाइनाइट भन्ने आउँछ स्याम्पल साइज। त्यो इन्फाइनाइटको मिनिङ जति पपुलेसन छ सबै ल्याऊ भन्न खोजेको। त्यसको इन्टरप्रिटेसन चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ है त। त्यो स्याम्पल साइज क्याल्कुलेसन गर्ने जुनसुकै फर्मुला होस् हैन, त्यसमा लेभल अफ सिग्निफिकेन्स 0 राखिदिनुस्, त्यहाँ इन्फिनिटी आउँछ भ्यालु। त्यो इन्फिनिटी भन्न खोजेको पपुलेसन जति छ सबै कभरेज गर भन्न खोजेको। त्यो त हामी गर्न सक्दैनौँ फेरि, किन बिकज अफ कस्ट। त्यही कस्ट मिनिमाइज गर्न अथवा टाइम मिनिमाइज गर्नलाई स्याम्पल स्टडी गर्ने, स्याम्पल सर्वे गर्ने हैन। अब त्यो मिनिमाइजै गर्न सकिँदैन भने त किन स्याम्पल सर्वे गर्ने हैन। इन्टायर पपुलेसन सर्वे गर्नुपर्छ भन्दाखेरि किन स्याम्पल सर्वे गर्ने भन्ने क्वेसन आउँछ। त्यही भएर हामीले अब यो लेभल अफ सिग्निफिकेन्स सानो लिन सक्दैछौँ। त्यही भएर जेनरली 5 to 10% मा हामी काम गर्ने गर्दछौँ। तर क्लिनिकल ट्रायल हो भने लेस देन 1% लिनै पर्छ। सोशल साइन्सको सर्वेहरुमा, सोशल साइन्सको स्टडिजहरुमा 10% सम्म एक्सेप्टेबल छ है लेभल अफ सिग्निफिकेन्स। जबकि हेल्थ साइन्सेसहरुमा अब फुड साइन्स भन्ने पनि त्यो मान्छेको हेल्थसँग रिलेटेड हो, त्यसमा अप टु 5% एक्सेप्टेबल छ। तर क्लिनिकल ट्रायलमा लेस देन 1% नै हुनुपर्छ। र कुनै कुनै ट्रायलमा त लेस देन 0.1% हुन्छ। किन होला ल भन्नुस्? एउटा डेट पनि एफोर्ड गर्न सकिँदैन नि त सर। ओ भेरी गुड। मोर रिलायबल रिजल्ट चाहियो नि त हामीलाई हैन। मानव कुनै भ्याक्सिन हामीले ट्राई गर्दाखेरि, ट्रायलमा लाँदाखेरि 100 जनालाई भ्याक्सिन दिएको 5 जना मरे भने पनि त्यो त लस, ठुलो लस हो नि। जो मरे उसको फ्यामिलीको लागि। हाम्रो अब्जेक्टिभ के हुनुपर्छ? 1 जना पनि नमरोस् भन्ने हुनुपर्छ नि त। त्यही भएर हामीले के गर्छौँ, लेभल अफ सिग्निफिकेन्स सानो लिन्छौँ। जति सानो लियो उति हाम्रो रिजल्ट चाहिँ इट विल बी मोर रिलायबल। मैले अघि नै भनिसकेँ नि त। ल अब यसमा के छ सोध्नु पर्ने? ल भन्नुस् के सोध्नु पर्ने छ भने डिस्कसन गरौँ टाइप्स अफ इररमा। हैन भने अगाडि बढ्छु। होइन होला सर, क्लियर भयो हुनु छैन। पर्ने। ल छैन। ल त्यसो भने पी भेलुमा जाउँ अब। ल अब पी भेलु है त।
पी भ्यालुको म यसको डेफिनेसनतिर जान्न है त। जस्ट तपाईले के बुझ्नुहोस् भने पी भ्यालु चाहिँ हाइपोथेसिस टेस्ट गर्दाखेरि तपाईको सफ्टवेयरले दिन्छ। तपाईले सफ्टवेयर एक्सेल युज गरे पनि, एसपीएसएस युज गरे पनि, स्टाटा, आर, सास धेरै सफ्टवेयरहरु छन्, ई-भ्युज, जुनसुकै सफ्टवेयर युज गरे पनि पी भ्यालु अटोमेटिक दिन्छ कम्प्युटरले। भनेपछि हाम्रो काम अब त्यो पी भ्यालुलाई कम्पेयर गर्ने र इन्टरप्रिटेसन गर्ने मात्र हो। यसो तपाईले जहिले पनि बुझ्नुपर्छ, पी भ्यालु इज compared with level of significance, that is alpha. Alpha का फर्स्ट है अघि कता राखे जस्तो टाइप 1 एरर भन्छ, टाइप 1 एरर। यहाँ it is alpha. P value is compared with level of significance and decision is made. अब यसमा के हुन्छ भने if अब हामीलाई थाहा भयो p value is software okay. भनेपछि अब if p value is less than alpha, we say significant. If p value is more than alpha, we say not significant. If p value is more than alpha, we say not significant. यसमा छ मैले अघि नै भने नि p भ्यालु चाहिँ सफ्टवेयरले दिन्छ। अब त्यो सफ्टवेयरले जति p भ्यालु दिन्छ त्यो हामीले कम्पेयर गर्ने अल्फा, दैट मीन्स लेभल अफ सिग्निफिकेन्स सँग। इफ p भ्यालु इज लेस देन अल्फा, वी से सिग्निफिकेन्ट, अदरवाइज नट सिग्निफिकेन्ट। जस्तो फर एक्जाम्पल अघिको यो एक्जाम्पलमा है त, ल यसमा जाउँ। ल हामीले यो टेस्ट गरिरहेका छौं। सपोज हामीले युज गरेको अल्फा, दैट मीन्स लेभल अफ सिग्निफिकेन्स इज इक्वल्स टु अल्फा टाइप गरेको अल्फा इक्वल्स ल अल्फा इक्वल्स टु 0.05 युज गरेको छ। सपोज हाम्रो p भ्यालु इक्वल्स टु 0.8 अब के हुन्छ त? व्हाट विल बी आवर डिसिजन? नट सिग्निफिकेन्ट डिफरेन्स छ। अब योसँग कम्पेयर गर्नुस्, यो माथिको यो यहाँ यो छ नि, यो हाइलाइटेड, यसमा हेर्नुस्। नट सिग्निफिकेन्ट आउँछ सर। ल if p value is less than alpha, we say significant. यहाँ के छ, p value 0.8 is larger than 0.05, so we say not significant. Null hypothesis accepted. होइन accepted नभन्नुहोस् भनेर मैले अघि भर्खर भने हैन। Not rejected. Suppose p value equals to 0.04 छ, यो बेलामा के हुन्छ? p value is equals to 0.04. This one is less than, right? P value is less than alpha, so we say significant. अहिले तपाईं rejected not rejected तिर नजानुहोस् है, just significant कि not significant त्यो मात्र हेर्नुहोस् तपाईहरुले। के भयो त? significant कि not significant? Significant sir. ल यो हुँदाखेरि के भयो? 0.08 सरी 0.8 आयो भने के हुने रहेछ? Not significant. Okay, not significant. ठीक छ। अनि यो केसमा के भयो? सिग्निफिकेन्ट हो। सिग्निफिकेन्ट। ल अब नट सिग्निफिकेन्ट भनेको के हो त फेरि?
अहिले यो त टेक्निकल कुराहरू हो, टेक्निकल टर्मिनोलोजीहरू, नट सिग्निफिकेन्ट। के हो त्यसको प्र्याक्टिकल मिनिङ? ल भन्नुहोस्, अब भन्नुहोस्। हामीले टेस्ट गरिरहेको भेरिएबलहरू बीच डिफरेन्स छैन सर। नट सिग्निफिकेन्टको हो प्र्याक्टिकल मिनिङ चाहिँ के हो भने त्यो हामीले जुन नल हाइपोथेसिस सेटअप गरेको छ नि, हजुर इज नट रिजेक्टेड। रिजेक्टेड। है, नट सिग्निफिकेन्ट, नट रिजेक्टेड, सम्झना सजिलो छ। नट रिजेक्टेड आउँछ है त। यहाँ नट सिग्निफिकेन्ट छ, त्यहाँ पनि के भयो? नट रिजेक्टेड भनेर आयो। त्यसो भने यहाँ सिग्निफिकेन्ट छ, यहाँ के आउँछ भने नल हाइपोथेसिस इज रिजेक्टेड। नट आयो भने नट आउँछ, नट आएन भने नट आउँदैन। है, सम्झनको लागि। भनेपछि अब तपाईहरुलाई के भयो? नाउ यु आर क्लियर हाउ टु मेक इन्टरप्रिटेसन अबाउट पी भ्यालुज। त्यो पी भ्यालु 0.05 सँग कम्पेयर गर्ने भन्छ नि, त्यो होइन। पी भ्यालुलाई जहिले पनि अल्फासँग कम्पेयर गर्ने हो। यहाँ पो हाम्रो अल्फा इक्वल्स टु 0.05 थियो र 0.05 सँग कम्पेयर गर्यो। तर कहिलेकाहीँ त 0.1 पनि त हुन सक्छ, कहिलेकाहीँ 0.01 हुन सक्छ। ल यहाँ हेर्नुहोस्, त्यसो हो भने अब यहाँ हेर्नुहोस् है, मैले अलिकति यहाँ सिनेरियो चेन्ज गर्दै। सपोज अल्फा इज इक्वल्स टु 0.09 इन्स्टेड अफ 0.05। यहाँ हेर्नुहोस् है, अल्फा चाहिँ 0.05 को सट्टामा 0.09 लिए भने, and if my p value is 0.08, then what will be our conclusion? मेरो क्वेशन बुझ्नु भयो? लेख्नुहोस्, if alpha equals to 0.09, if alpha equals to 0.09 and p value is 0.8, कन्डिसन सेम रहन्छ सर। कन्डिसन सेम हैन? सेम नै हो, किनभने p value is still larger than alpha। तर suppose p value is, यसलाई अझ चेन्ज गर्दैछु ल, अथवा यहाँ धेरै भयो यहाँ लेखौँ। सपोज अल्फा इक्वल्स टु -0.05 अनि p भ्यालु इक्वल्स टु 0.06, यो बेलामा के हुने भयो भन्नुहोस् त? नट सिग्निफिकेन्ट कि सिग्निफिकेन्ट? यतिखेर नट सिग्निफिकेन्ट। p भ्यालु इज, हेर्नुहोस् है, लार्जर देन अल्फा। यहाँ छ नि त, p भ्यालु इज लार्जर देन अल्फा, नट सिग्निफिकेन्ट। यो बेलामा नट सिग्निफिकेन्ट भयो। तर इफ यु हेभ से p भ्यालु, सपोज p भ्यालु चाहिँ 0. अथवा यसो गरिदिन्छु म, अल्फा चाहिँ चेन्ज गर्छु म। सपोज अल्फा इक्वल्स टु सपोज अल्फा इक्वल्स टु 0.1। ल भन्नुहोस्, अब यो सिग्निफिकेन्ट हुन्छ कि नट सिग्निफिकेन्ट हुन्छ? p भ्यालु चाहिँ सिमिलर छ, p इक्वल्स टु 0.06 नै छ। ल भन्नुहोस् त, अब के हुन्छ? अब सिग्निफिकेन्ट हुन्छ सर। अब सिग्निफिकेन्ट हुने भयो। बुझ्नुभयो है त? मैले के भन्न खोजेको बुझ्नुभयो? हजुर सर। कहिलेकाहीँ p भ्यालु चाहिँ के हुने रहेछ, हाम्रो लेभल अफ सिग्निफिकेन्स चेन्ज गरिदियो भने सिग्निफिकेन्ट अर नट सिग्निफिकेन्ट त्यो पनि चेन्ज हुने रहेछ। यही हेर्नुहोस् न, इनिशियली आवर level of significance was 0.05 and p value was 0.06. At that time we said not significant. But suppose instead of 0.05 we took alpha as 0.1, now it becomes significant. p value the same छ नि, हेर्नुहोस् त, p value the same छ, तर यसमा के भयो? अल्फा को भ्यालु चेन्ज भयो हैन? त्यसकारण अल्फा फ्रिक्वेन्टली चेन्ज गर्न पाइँदैन भनेको। बुझ्नुभयो है त?
सुरुमा कतै 5% लिने, कतै 10% लिने, कतै 1% लिने गर्न पाइँदैन। त्यो गर्यो भने रिजल्ट नै सबै उल्टापाल्टा आउँछ। त यो लास्ट पोइन्टमा के कन्फ्युजन छ यसमा सबैलाई क्लियर भयो कि भएन? कुनै कुनै पेपरहरुमा चाहिँ राखेको हुन्छ नि 5% मा सिग्निफिकेन्ट अथवा नन सिग्निफिकेन्ट 1% मा हुँदा चाहिँ सिग्निफिकेन्ट भनेर देखाएको हुन्छ नि त्यही चार्टमा देखाएको हुन्छ। त्यसको मुनि कतै डिस्कसन गरेको हुन्छ, किनभने नि सिम्पली सिग्निफिकेन्ट देखाउनको लागि लेभल अफ सिग्निफिकेन्स चेन्ज गर्ने हैन। तपाईले सुरुमा भन्नुस् न तपाईको रिसर्च डिजाइनमा स्याम्पल साइज क्याल्कुलेसन गर्ने बेलामा नै लेभल अफ सिग्निफिकेन्स फिक्स गरेको हुन्छ। अनि तल गएर सपोज तपाईले कतै 1% कतै 10% गर्नुभयो भने त्यो मिसम्याच हुन जान्छ के। त्यसले तपाईले भन्नुपर्छ किन चेन्ज गरेको हैन। तपाईले कतै चाहिँ 5% लिएको छ भने कतै 5% लिनु भयो, कतै 1% लिएको छ भने किन 1% लिएको, त्यहाँ किन चेन्ज गरेको सबै जस्टिफाई गर्नुपर्ने हुन्छ। नत्र भने के हुनेछ, त्यहाँ सिग्निफिकेन्टको नट सिग्निफिकेन्टको सिग्निफिकेन्ट भइदिन्छ। त्यही भएर यसको यो लास्ट एक्जाम्पलको अब्जेक्टिभ के हो भने you are not free to change your level of significance haphazardly भन्न खोजेको। You are not free, you are bounded by something. There must be some rationale if you want to change your level of significance. म एउटा सोधिहालेँ है सरलाई। भन्नु। यो 1% र 5% जुन 10% लिने छ नि, यो के हामीले रिसर्च पेपरबाटै रिभ्यूबाटै थाहा पाउने हो कि? हो, एकदमै हो। त्यो चाहिँ तपाईको पास्ट रिसर्चरहरूले कति पर्सेन्टेजमा गरेका छन् त्यो पनि एउटा हामीले रेफरेन्स लिनै पर्छ हैन। हजुर। त्यो लिएन भने फेरि कम्पेरिजन गर्न अप्ठ्यारो हुन्छ नि त। जस्तो मान्नुस् न बन्टी सरले चाहिँ 5% मा काम गरेको रिसर्च पेपर छ। अब मैले चाहिँ 1% मा गर्ने भयो भने मैले त बन्टी सरको रिजल्ट र सँग मेरो रिजल्ट कम्पेयर गर्न पाउँदिन नि त। उहाँकोमा सिग्निफिकेन्ट आयो भनेर मैले लेख्न मिल्दैन, किनभने मैले मेरो त 1% छ हैन। मेरो नट सिग्निफिकेन्ट र उहाँको सिग्निफिकेन्ट अथवा मेरो नट सिग्निफिकेन्ट उहाँको नट सिग्निफिकेन्ट कम्पेरिजन हुँदैन के। त्यही भएर युनिफर्म लेभल अफ सिग्निफिकेन्ट युज गरेको रिजल्टहरु मात्र कम्पेयर गर्न पाइन्छ। बुझ्नुभयो? हुन्छ सर। किन म्याडम? त्यो एकदमै ख्याल गर्नु होला है। त्यो पी भ्यालु तपाईको जुन त्यो रिजल्ट कम्पेयर गर्नुहुन्छ नि, मिस्टर ए कोमा सिग्निफिकेन्ट, बी कोमा नट सिग्निफिकेन्ट, सी कोमा सिग्निफिकेन्ट भनेर त्यो पी भ्यालु र लेभल अफ सिग्निफिकेन्स हेरेर नबिर्सनुहोस् है। के हुने रहेछ, लेभल अफ सिग्निफिकेन्स चेन्ज छ भने कहिलेकाहीँ सिग्निफिकेन्टको ठाउँमा नट सिग्निफिकेन्ट आउन सक्ने रहेछ नि। ओके ल, त्यसो हो भने हामी अब यसो गरौँ। योभन्दा अगाडि अब प्यारामेट्रिक र नन प्यारामेट्रिक, अब हामीलाई टेस्टको बारेमा पनि थाहा भयो हैन। टेस्ट कसरी गर्ने, अनि टेस्ट गरेपछि पी भ्यालु आउँछ भन्ने थाहा भयो। अनि अब टेस्ट कसरी गर्ने त? इट मे बी आइदर प्यारामेट्रिक अर नन प्यारामेट्रिक। प्यारामेट्रिक भनेको के हो भन्दाखेरि इफ वी नो द डिस्ट्रिब्युसन अफ डेटा वी से प्यारामेट्रिक। जस्तो डिस्ट्रिब्युसन भन्नाले इट मे बी बर्नोली डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन, यो तपाईले पढेको डिस्ट्रिब्युसन भन्दैछु है म। पोइसन डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन, अथवा तपाईले गामा डिस्ट्रिब्युसन पढ्नु भयो कि पढ्नु भएन, गामा डिस्ट्रिब्युसन, बीटा डिस्ट्रिब्युसन हुन्छ यस्तो है त। दैट मीन्स इफ वी नो द डिस्ट्रिब्युसन अफ द गिवन डेटा we will use parametric hypothesis testing. If we don't know the distribution of data, we say non-parametric hypothesis testing. तपाईले फेरि भन्नु होला नर्मल डिस्ट्रिब्युसन फलो गर्यो भने प्यारामेट्रिक, नत्र भने नन प्यारामेट्रिक। त्यो चाहिँ हैन है त। नर्मल डिस्ट्रिब्युसनको कुरा कहाँबाट आयो भन्दाखेरि every distribution tends to normal distribution if the sample size is large. If our sample size is large, every distribution converges to normal distribution. हो, त्यही भएर नर्मल डिस्ट्रिब्युसनको टर्म्समा इन्टरप्रिटेसन गर्ने कारण चाहिँ त्यो हो। तपाईले धेरै जनालाई हैन सोध्नुहोस् प्यारामेट्रिक भनेको के हो भनेर सोध्नु हो भने डेटाहरुले नर्मल डिस्ट्रिब्युसन फलो गर्यो भने प्यारामेट्रिक टेस्ट युज गर्ने भन्छन्। त्यो 100% एक्युरेट चाहिँ हैन, त्यो एप्रोक्सिमेट एन्सर हो। त्यो नर्मल डिस्ट्रिब्युसनको कन्सेप्ट त्यहाँ कसरी घुस्यो भन्दाखेरि प्रत्येक डिस्ट्रिब्युसन, त्यो जुनसुकै डिस्ट्रिब्युसन होस् हैन, स्याम्पल साइज लार्ज छ भने दैट डिस्ट्रिब्युसन कन्भर्जेस टु
नर्मल डिस्ट्रिब्युसन त्यो हो रिजन चाहिँ। त्यही भएर एक्चुअल प्यारामेट्रिक हाइपोथेसिस टेस्टिङ अथवा प्यारामेट्रिक स्ट्याटिस्टिक्स भन्यो भने इफ वी नो द डिस्ट्रिब्युसन अफ डेटा, एक्चुअली फेरि प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो है, इफ वी नो द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ डेटा वी विल युज प्यारामेट्रिक टेस्ट अफ हाइपोथेसिस, अदरवाइज वी विल युज नन प्यारामेट्रिक। भनेपछि हाम्रो डेटाले एक्सपोनेन्शियल डिस्ट्रिब्युसन गरे पनि फलो गरे पनि प्यारामेट्रिक हाइपोथेसिस टेस्ट युज गर्न पाइने रहेछ, युनिफर्म डिस्ट्रिब्युसन फलो गरे पनि पाइने रहेछ, ज्योमेट्रिक डिस्ट्रिब्युसन, बर्नौली डिस्ट्रिब्युसन, बीटा डिस्ट्रिब्युसन, गामा डिस्ट्रिब्युसन, लग नर्मल डिस्ट्रिब्युसन हैन, विबिलो डिस्ट्रिब्युसन, जुनसुकै डिस्ट्रिब्युसन होस् न, तपाईलाई त्यसको डेटाको डिस्ट्रिब्युसन थाहा छ भने प्यारामेट्रिक, थाहा छैन भने नन प्यारामेट्रिक। र जेनरली हामीले अब सफ्टवेयर युज गर्दाखेरि चाहिँ डेटाहरूले नर्मल डिस्ट्रिब्युसन फलो गरेर चाहिँ कि छैन टेस्ट गर्छौँ, त्यो एउटा रफ एउटा चेक गर्ने मेथड हो त्यो। मैले अघि नै भने नि त, स्याम्पल साइज लार्ज हुने बित्तिकै एभ्री डिस्ट्रिब्युसन कन्भर्जेस टु नर्मल डिस्ट्रिब्युसन, द्याट्स वाइ वी विल चेक द नर्मालिटी अफ डेटा। अब यति पछाडि हामीले सुरु गर्छौँ, यति अब तपाईलाई यति चाहिँ क्लियर हुनुपर्छ। अब मैले यहाँ अलिअलि रिभ्यू गर्दै हेर्नुहोस् है, त्यो पनि झन्डै 1 घन्टै गरेछु, 45 मिनट जस्तो गरे होला हैन, 45-50 मिनट। अब यो एक्चुअली तपाईहरु पनि पढ्नुहोस् हैन, यो फन्डामेन्टल कन्सेप्ट हो, यो चाहिँ क्लियर हुनुपर्छ। यो क्लियर भएपछि बल्ल तपाईहरु अगाडि हाइपोथेसिस टेस्टिङमा जाने हो। अब हाइपोथेसिस टेस्टिङमा अब काई स्क्वायर टेस्ट हुन सक्छ हैन, टी टेस्ट हुन सक्छ, एनओवाई हुन सक्छ, अथवा डिजाइन अफ एक्सपेरिमेन्टका डिफरेन्ट मोडेलहरु हुन सक्छन्। तपाईले जे गरे पनि यही फाउन्डेसनमा all those tests will be based on this foundation। ल यसमा के छ भने सोध्नुहोस् है फ्रीली। यो फर्स्ट यहाँ छ व्हाट इज हाइपोथेसिस देखि, म यो एक्चुअली सरले तपाईलाई तल स्क्रोल गर्दिन्छु, व्हाट इज हाइपोथेसिस हैन, यहाँ यसो हेर्नुहोस्, तपाईलाई कतै कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है त। यो छ है, सर यो प्यारामेट्रिक नन प्यारामेट्रिकको चाहिँ एकचोटी अझै बुझ्न चाहे सर मैले। ए प्यारामेट्रिक र नन प्यारामेट्रिक, ओके अझै क्लियर भएन सर। हाइपोथेसिस यसरी हेर्नुहोस्, अब हाइपोथेसिस कुन बेलामा टेस्ट गरिन्छ ल यहाँ हेर्नुहोस्, म तपाईलाई अझ क्लियर पार्छु ल। सपोज दिस इज योर पपुलेसन है त, तपाईको यो पपुलेसन छ। अब यसको कुनै क्यारेक्टरिस्टिक्स तपाईलाई स्टडी गर्न मन लाग्यो, सपोज यहाँ चाहिँ विद्यार्थीहरु छन्, स्टुडेन्टहरु हैन, त्यही अघिकै एक्जाम्पल हो, सजिलो छ एउटै एक्जाम्पल हो भने मलाई नि सजिलो भन्नुलाई। अब यहाँ तपाईलाई के टेस्ट गर्न मन लाग्यो भने टियुमा, ओभरअल टियुमा पढ्ने गर्ल्स र बोयज स्टुडेन्टहरुको मिन आईक्यू बराबरी हुन्छ कि हुँदैन, त्यो टेस्ट गर्नुपर्ने हो। त्यो टेस्ट गर्न इन्ट्रेस्ट लाग्यो, तपाईको अब्जेक्टिभ के हो, टु टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्सेस बिट्विन आईक्यू स्कोर, टु टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स अन आईक्यू स्कोर बिट्विन मेल एन्ड फिमेल स्टुडेन्ट्स स्टडिङ इन टियु भनेर टेस्ट गर्न। यो चाहिँ टियु भयो। अब टियुमा त 10,000 विद्यार्थी छन्, लाखौं विद्यार्थी छन् प्राइभेट कलेज सहित त। प्रत्येक स्टुडेन्टको आईक्यू तपाईले टेस्ट गर्दै हिँड्न भ्याउनुहुन्न, सक्नुहुन्न। तपाईले के गर्नुहुन्छ, एउटा स्याम्पल लिनुहुन्छ हैन, स्याम्पल जहिले पनि के हुन्छ, पपुलेसन भन्दा सानै हुन्छ। दिस इज योर स्याम्पल। नाउ on the basis of this sample result you will make some decision about this population characteristics। वो यो प्यारामेट्रिक र नन प्यारामेट्रिक भनेर के हो भन्दाखेरि, अब यो स्याम्पल स्टडी गर्दाखेरि पनि डेटा त आउँछ नि, जस्तो आईक्यू हो भने आईक्यू स्कोर आउँछ, हाइट हो भने हाइट आउँछ, हाइटको डेटा, वेट हो भने वेटको डेटा आउँछ हैन। तपाईको इन्ट्रेस्ट अफ भेरिएबल के हो त्यसको डेटा आउँछ। Now if that data will follow certain distribution, you will use parametric
hypothesis testing or parametric statistics. If you don't know the distribution of that data, you will use non-parametric hypothesis testing, non-parametric tools, or non-parametric statistics. Clear भयो हैन त तपाईहरुलाई? हजुर A भयो certain distribution भन्नाले it may be binomial distribution, Poisson distribution, यो तपाईहरुले पढ्नुभएको डिस्ट्रिब्युसन हो, त्यही भएर मैले भनेको। अरु पनि धेरै डिस्ट्रिब्युसन हुन्छ, हाइपरजोमेट्रिक डिस्ट्रिब्युसन हुन्छ, विबिलो डिस्ट्रिब्युसन हुन्छ, एक्सपोनेन्शियल डिस्ट्रिब्युसन, बीटा डिस्ट्रिब्युसन, फेरि बीटा डिस्ट्रिब्युसन पनि बीटा डिस्ट्रिब्युसन अफ टाइप फर्स्ट, टाइप सेकेन्ड बीटा डिस्ट्रिब्युसन हुन्छ, त्यस्तै गामा डिस्ट्रिब्युसन पनि टाइप फर्स्ट गामा डिस्ट्रिब्युसन, टाइप सेकेन्ड गामा डिस्ट्रिब्युसन हुन्छ। तर थाउजन्ड्स अफ डिस्ट्रिब्युसन। अब त्यो डिस्ट्रिब्युसन के रहेछ? धेरै रहेछ भनेपछि कुन डिस्ट्रिब्युसन भनेर हामीले खोज्दै हिँड्दैनौँ क्या, सिधै नर्मालिटी टेस्ट गर्छौँ। किन त भन्दाखेरि if the sample size is large, then every distribution converges to normal distribution. त्यही भएर हामीले ठ्याक्क नर्मालिटी टेस्ट गर्ने कारण त्यो हो। नत्र भने त के हुन्छ? हेर्नुस् है, मसँग डेटा छ, मैले पहिला बर्नौली टेस्ट गर्छु, बर्नौली डिस्ट्रिब्युसन फलो गरेन। त्यस पछाडिको हो बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन फलो गरेन। पोइसन डिस्ट्रिब्युसन फलो गरेन। अब नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन कहिलेसम्म टेस्ट गर्दै बस्ने त? थाउजन्ड्स अफ डिस्ट्रिब्युसन छन् भने अघि नै भने देयर आर थाउजन्ड्स अफ डिस्ट्रिब्युसन, सो यु हेभ टु टेस्ट 1000 टाइम्स। द्याट इज प्र्याक्टिकली नट पोसिबल। त्यही भएर हामीले के गर्छौँ? डाइरेक्ट नर्मालिटी टेस्ट गर्छौँ। अब नर्मालिटी टेस्ट गर्दाखेरि डेटाहरूले नर्मल डिस्ट्रिब्युसन फलो गर्यो भने प्यारामेट्रिक, फलो गरेन भने नन प्यारामेट्रिक। अब किन डाइरेक्ट नर्मल डिस्ट्रिब्युसन टेस्ट गरेको त? किन डाइरेक्टली नर्मालिटी टेस्ट गरेको भन्दा एउटा सेन्ट्रल लिमिट थ्योरम छ त्यहाँ। तपाईहरुले पढ्नुहुन्छ, पढ्नु नभए थाहा छैन मलाई, तपाईहरुको सिलेबस मैले हेरेको छैन। त्यसमा के भनेको छ भने if the sample size is large, every distribution converges to normal distribution भनेको छ। त्यही भएर हामीले के गर्छौँ त? अब डाइरेक्ट नर्मालिटी टेस्ट गर्छौँ। क्लियर भयो होला अब हैन? भयो होला सर अब। I think I am able to make it clear. यस सर, भयो होला सर। भयो? ल ठीक छ। ल यो पनि भयो। अब त्यसो हो भने हाम्रो के, त्यसो भने अब यो ओभरअलमा केही क्वेशन छैन, के छ भने सोधिहाल्नुहोस्, नत्र भने यति नै गरौँ। यो हामी काई स्क्वायर टेस्टमा जान्छौँ अब चाहिँ। ल भन्नुहोस्। सर अगाडि बढौँ सर। अगाडि बढौँ? ल ठीक छ, काई स्क्वायर टेस्ट भन्छौँ है त। यो लेखेको चाहिँ म बरु तपाईहरुलाई पछि इमेल गरिदिउँ ल, हुँदैन? ए हुन्छ सर, हुन्छ। क्विक रिभ्यू यसो तपाईहरुलाई सजिलो हुन्छ नि सम्झनलाई, यो क्लासमा डिस्कसन गरेको कुरा। ओके, ल त्यसो भने काई स्क्वायर टेस्ट है त। यसलाई अर्को पेजमै सुरु गरौँ ल। काई स्क्वायर टेस्ट, तपाईहरुले काई स्क्वायर टेस्ट त धेरै पढ्नु पनि भयो, अनि हाइपोथेसिस टेस्टिङमा सबैभन्दा बढी युज हुने नै यही हो, काई स्क्वायर टेस्ट हो। अनि काई स्क्वायर टेस्टमा पनि टेस्ट अफ एसोसिएसन हो सबैभन्दा बढी युज हुने। त्यसो भने यसको एप्लिकेसनमा जाउँ सिधै। एप्लिकेसन अफ काई स्क्वायर टेस्ट। अब काई स्क्वायर टेस्टको थ्योरेटिकल तपाईहरुलाई ब्याकग्राउन्ड चाहिन्छ भने चाहिँ आफै पढ्नुहोस् है। यसको म्याथमेटिकल ब्याकग्राउन्ड चाहिँ इट इज बेस्ड अन नर्मल डिस्ट्रिब्युसन छ, रेशियो अफ टु नर्मली डिस्ट्रिब्युटेड र्यान्डम भेरिएट भनेर त्यहाँ डेफिनेसनहरु दिएको छ। त्यो आफै हेर्नुहोस्, तपाईहरुलाई चाहिँदैन यदि चाहिन्छ भने है, तर तपाईहरुलाई मलाई लाग्छ चाहिँदैन। अब एप्लिकेसनमा हामीले फर्स्ट एप्लिकेसन एउटा हामी हेरौँ, टु टेस्ट द एसोसिएसन between two or sometimes more than two or more variables. यसको लागि हामीले के गर्दैछौँ? काई स्क्वायर टेस्ट युज गरेका छौँ टु टेस्ट द एसोसिएसन। अब एउटा एक्जाम्पल हेर्नुहोस् है त, सिम्पल एक्जाम्पल। टेस्ट द association between
smoking habit and lung cancer. एकदमै पपुलर एक्जाम्पल हो। अब बाँकी एक्जाम्पल चाहिँ मेरै आफ्नै रिसर्चबाट दिन्छु। Is the association between smoking habit and drinking habit. Between smoking habit and gender. The association between gender ल यति नै गरौँ है त। अनि लास्टमा फुल स्टप भनेर राख्थेँ होला सबैमा, छुटेछ फुल स्टप भनेर है। ल यहाँ हेर्नुहोस् यो 6 वटा, यो फर्स्ट वान बाहेक यो सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स यो चाहिँ मैले एउटा स्टडीमा गरेको थिएँ यो रामेछाप जिल्लामा। यो जुन तपाईँलाई मैले डेटा दिएको छु त्यो चाहिँ एउटा पोर्सन अफ डेटा मात्र हो, तर त्यसको सबै डिटेल्समा चाहिँ यो स्मोकिङ ह्याबिट, ड्रिङ्किङ ह्याबिटहरू पनि छ। अनि त्यसमा के भेटेको छ भने यो प्रत्येक यो जस्तो स्मोकिङ ह्याबिट र ड्रिङ्किङ ह्याबिटको बिचमा सम्बन्ध देखियो। द्याट मिन्स जसले रक्सी खान्छ उसले चुरोट पनि खाने अथवा चुरोट खानेले रक्सी खाने। त्यस्तै स्मोकिङ ह्याबिट र जेन्डर, ड्रिङ्किङ ह्याबिट र जेन्डर, स्मोकिङ ह्याबिट र अकुपेसन, ड्रिङ्किङ ह्याबिट र अकुपेसनको बिचमा सम्बन्धहरू देखिएको छ। यो कति 500 कतिजनामा स्टडी गरेको थिएँ मैले होइन, 648 जनावटा हो कि अझ बढी हो, कति मैले बिर्सेँ ठ्याक्कै, 648 हो कि नियर अबाउट 700। यो इस्टेब्लिस्ड, यिनीहरू इस्टेब्लिस्ड रिलेसन नै हो, तर यहाँ पनि इस्टेब्लिस भयो होइन। भनेपछि जेनरली हामीले त्यही भेट्छौँ नि, यो अब भरियाहरू अब दिउँसै रक्सी खाएर लडिरहेको हुन्छन् होइन। मान्छेको स्मोकिङ ह्याबिट, ड्रिङ्किङ ह्याबिट चाहिँ अकुपेसनले पनि डिफाइन गरेर आउँदो रहेछ होइन। देयर इज सम रिलेसन बिट्विन अकुपेसन एन्ड स्मोकिङ ह्याबिट, अकुपेसन एन्ड ड्रिङ्किङ ह्याबिट। त्यस्तै जेन्डर र ड्रिङ्किङ ह्याबिट पनि रिलेटेड छ। यो छ। अब यसमा यहाँ हेर्नुहोस् है त, हो यस्तो खालको टेस्टहरू गर्नको लागि हामीले काइसका टेस्ट युज गर्छौँ। अब यहाँ हेर्नुहोस् है, टु टेस्ट द एसोसिएसन बिट्विन स्मोकिङ ह्याबिट, दिस इज वान भेरिएबल स्मोकिङ ह्याबिट। यहाँ हेर्नुहोस् है त, यो एउटा भेरिएबल होइन, अनि लङ क्यान्सर अर्को भेरिएबल हो यो। त्यस्तै स्मोकिङ ह्याबिट एन्ड ड्रिङ्किङ ह्याबिट, दिज आर द भेरिएबल्स यसमा। त्यस्तै यहाँ स्मोकिङ ह्याबिट होइन, अनि जेन्डर, अनि यहाँ ड्रिङ्किङ ह्याबिट अनि जेन्डर, यहाँ स्मोकिङ ह्याबिट, अकुपेसन। हेर्नु चाहिँ यसरी आएको छ भेरिएबल्सहरू, ड्रिङ्किङ ह्याबिट, अकुपेसन। ल अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि नि, दोज भेरिएबल्स मस्ट बी क्याटेगोरिकल। मैले सुरुमा बताएको थिएँ नि क्याटेगोरिकल भेरिएबल, क्वालिटेटिभ भेरिएबल भनेर, याद छ कि छैन तपाईँहरूलाई? फर्स्ट क्लासमै हो क्या, मेजरमेन्ट एन्ड स्केलिङ पढाउँदाखेरि हामीले डिस्कसन गरेको थियौँ नि, याद छ कि छैन तपाईँहरूलाई? भन्नुहोस् त। टाइप्स अफ भेरिएबलमा पढेको थियो सर, पढेको थियो हो। ल ल भन्नुहोस् त्यसो भने अब मलाई है त, स्मोकिङ ह्याबिट कस्तो खालको भेरिएबल हो? क्वालिटेटिभ हो सर। क्वालिटेटिभ, इट क्यान बी क्याटेगोराइज्ड होइन, अन डिफ्रेन्ट क्याटेगोरी। स्मोकिङ ह्याबिटमा नन स्मोकर, नेभर स्मोकर, अब त्यस पछाडि उसको फ्रिक्वेन्सी वाइज आउन सक्छ, दिनमा यतिवटा खाने अथवा 2 महिना अगाडिदेखि खाइरहेको, अथवा दिनमा 1 बट्टा खाने, दिनमा 2 बट्टा खाने, अथवा दिनमा यति खिल्ली खाने भन्ने। त्यस्तै लङ क्यान्सर, इट क्यान अल्सो बी क्याटेगोराइज। सिम्पली त लङ क्यान्सर एस नोमा क्याटेगोराइज गर्न सकियो, अब फर्दर एसमा पनि डिफ्रेन्ट स्टेजमा क्याटेगोराइज गर्न सकियो। यो फर्स्ट वान चाहिँ अलिकति मोर, अब लङ क्यान्सरको मोर टेक्निकल भयो। सेकेन्ड वान सजिलो छ। टु टेस्ट द एसोसिएसन बिट्विन स्मोकिङ ह्याबिट एन्ड ड्रिङ्किङ ह्याबिट, स्मोकिङ ह्याबिट वी क्यान क्याटेगोराइज आइदर एस अर नो।
सजिलोको लागि यस र नो, जस्तो मैले सजिलोको लागि यस र नो बनाएको थिएँ मेरो स्टडीमा। किनभने दिनमा कति खिल्ली भन्न थालेपछि कन्फ्युजन हुन्छ। कोही मान्छेले अब 5 किल्ली खाला, त्यही मान्छेले फेरि साथीहरू अब खाने भेट्नु भने 10 किल्ली पनि खाइदेला हैन, भनेपछि उसले एप्रोप्रिएट रेस्पोन्स गर्दैन। अथवा बिहान एक खिल्ली बेलुका एक खिल्ली खानेले फेरि साथीहरू भेट्यो भने दिउँसो पनि खाला हैन। भनेपछि मैले सिम्पली के गर्ने, स्मोकिङ ह्याबिटलाई दुईटा क्याटेगोरीमा क्याटेगोराइज गर्ने, यस नो। त्यस्तै ड्रिङ्किङ ह्याबिटलाई पनि दुईटा क्याटेगोरीमा, यस नो, सिधा। चुरोट खान्छस्, खान्छु, खान्न। जस्तो मलाई कसैले सोध्यो खान्छस्, खाँदैन, सक्यो। अथवा मलाई कसैले सोध्यो खान्छस्, खान्छु, सक्यो। त्यो कति भन्ने कुरा छैन यसमा। त्यस्तै ड्रिङ्किङ ह्याबिटको पनि यस नो हैन। अल्कोहल लिन्छ लिँदैन, लिन्छु, लिन्छ भनेपछि सक्यो, एउटा क्याटेगोरी, लिन्न भनेपछि अर्को क्याटेगोरी है त। भनेपछि अब यसमा के हुनु पर्दो रहेछ भनेदेखि यहाँ हेर्नुहोस् है, यो काई स्क्वायर टेस्टमा टु टेस्ट द एसोसिएसन बिट्विन टु अर मोर देन टु डिफरेन्ट भेरिएबल्स भनेको छ नि, दिस भेरिएबल मस्ट बी क्याटेगोरिकल। मस्ट बी है, यहाँ ध्यान दिनुहोस्, मस्ट बी भनिरहेको छु मैले। दिस मस्ट बी क्याटेगोरिकल भेरिएबल, अरू त कुरै छैन, मस्ट बी। ल मस्ट बी है त, मस्ट बी अ क्याटेगोरिकल भेरिएबल। अब यस्तो केसमा हामीले के गर्छौँ भने पहिला अब क्याटेगोरिकल भेरिएबल हुन्छ त्यसलाई क्याटेगोराइज गर्ने आफ्नो ठाउँमा छ। जस्तो एउटा एक्जाम्पल हेर्नुहोस्, अब यहाँ अलि स्लो भयो यो सेयर गरेको। ल एउटा टेबल राख्छु म, साधारण टेबल। ल यसमा स्मोकिङ ह्याबिटै छ, ल भनौँ न जेन्डर भनौँ। ल जेन्डर सिम्पली छ मेल, नेक्स्ट वान इज फिमेल। यसमा चाहिँ स्मोकिङ ह्याबिट, स्मोकिङ ह्याबिट। ल suppose this one is yes, this one is no. This one is no, this one is total. Now this smoking habit. Yes, no, total. यतापट्टि जेन्डर। ल सपोज ल यहाँ पनि टोटल स्मोकिङ ह्याबिट, सपोज दिस वान इज 80, फिमेल एज भन्ने 20। मैले सजिलो एक्जाम्पल बनाएको यहाँ। सपोज दिस वान इज 20, दिस वान इज 80। ल यहाँ 100, यहाँ पनि 100, 100। यसरी यहाँ here is 100, here is 100, this one is grand total 200। okay, okay, this is known as contingency table or 2x2 table पनि भन्छ यो केसमा। actually this is a contingency table having dimension 2x2 हो, 2x2 dimensional table हो यो, किनभने there are 2 rows and 2 columns है त। 2 rows भन्नाले यो जस्तो मेल र फिमेल अनि स्मोकिङ ह्याबिट एज र नो मात्र काउन्ट गरिन्छ, यो टोटल अनि यो हेडिङलाई काउन्ट गरिदैन, द्याट्स वाइ 2x2। अब यसमै स्मोकिङ ह्याबिट एज नो अकेजनली थियो भने हामीले के भन्छौँ 2x3, किनभने 2x2 भन्दाखेरि रो बाइ कलम आउने हो, r/c म्याट्रिक्सको जुन छ नि, म्याट्रिक्सको डाइमेन्सन लेख्दाखेरि हामीले r/c गर्छ नि, नम्बर अफ रोज टाइम्स नम्बर अफ कलम हो, यसमा पनि त्यस्तै हो। दिस इज नोन एज कन्टिन्युअस टेबल। अब यसकै बेसिसमा हामीले काई स्क्वायर टेस्ट गर्ने हो। अब यहाँ हामीले के गर्छौँ, वी विल टेस्ट, यो हाम्रो डेटा हो, यहाँ हेर्नुहोस् है 200 जना। अब यसलाई यो डिफ्रेन्ट वेबाट इन्टरप्रिटेसन गर्न सकिन्छ। आउट अफ 200 पार्टिसिपेन्ट्स, यहाँ हेर्नुहोस् है, आउट अफ 200 पार्टिसिपेन्ट्स
यहाँ हेर्नुहोस् त 100 आर स्मोकर एन्ड 100 आर नन स्मोकर। त्यस्तै गरी आउट अफ 200 पार्टिसिपेन्ट्स 100 आर मेल एन्ड 100 आर फिमेल। यो एउटा तरिकाले इन्टरप्रिटेसन गर्यो। अर्को के भयो आउट अफ 200 or among 200 participants 100 are smokers and out of 100 smokers 80 are male 20 are female। हेर्नुहोस् है यसरी इन्टरप्रिटेसन गरे पनि भयो। अथवा among 200 participants 100 participants are male and out of those 100 male participants 80 are smoker 20 are not smoker। यसरी इन्टरप्रिटेसन गरे नि भयो। तर यसलाई मल्टिपल वेबाट इन्टरप्रिटेसन गर्न चाहिँ तपाईहरुले सिक्नै पर्छ। एउटा टेबल हेर्ने बित्तिकै नछोड्दिनुस् है। जम्मा 200 जना भनेर नछोड्नुस्। यो 200 जनालाई डिफरेन्ट वेबाट चाहिँ तपाईहरुले हैन इन्टरप्रिटेसन गर्न सिक्नुपर्छ। कसरी त्यो 200 जना चाहिँ डिस्ट्रिब्युट भएको छ त हैन। once you will see your table you must be able to explain how the total sample size is distributed among different categories। त्यो तपाईले हेर्न त्यो सिक्नै पर्छ। त्यो गर्नुस् तपाईलाई कुनै गाह्रो छैन हैन। त्यसको लागि त्यो कुनै धेरै पढ्नु पनि पर्दैन। जस्ट कमन सेन्स युज गर्ने। अब हामीसँग 200 जना मान्छे थिए। यो 200 जना कसरी छरिएको छ कसरी डिस्ट्रिब्युट भएको छ भन्दाखेरि 200 जना मध्ये 100 जना मेल 100 जना फिमेल यसरी बनाउनु पर्यो। 200 जना मध्ये 100 जना चुरोट खाने 100 जना चुरोट नखाने भन्न पनि पाइयो। अझ भित्र छिर्नु छ अब त्यो लेयर भित्र पनि अझ छिर्नु छ भने 200 जना पार्टिसिपेन्ट मध्ये 100 जना मेल त्यो 100 जना मध्ये पनि 80 जना चुरोट खाने 20 जना चुरोट नखाने। अब फेरि यसको प्रत्येकको पर्सेन्टेज पनि निकाल्नुपर्छ तपाईले। त्यो पनि तपाईले सिक्न सक्नुहुन्छ। यु क्यान डु इट। त्यो पर्सेन्टेज निकाल्नलाई कुनै गाह्रो छैन। ल अब आउँछ कुरा दिस इज आवर इन्फर्मेसन दिस इज आवर डेटा। Now based on this information can we say that there is some relation between smoking habit and gender or there is no any relation between smoking habit and gender? हो यसको लागि हामीले काई स्क्वायर टेस्ट नै गर्ने हो। तपाईहरुले भन्नु होला odds ratio हो odds ratio पनि निकालिन्छ तर पहिला काई स्क्वायर टेस्ट हेरेर मात्र। काई स्क्वायर टेस्टले भन्छ is there any association or not। if there is association then further we will calculate odds ratio। त्यसकारण डाइरेक्ट odds ratio निकाल्नतिर नलाग्नुस् है त। फर्स्ट के गर्नुपर्ने रहेछ is there any association or not त्यो क्लियर हुनुपर्छ। एसोसिएसन नै छैन भने के odds ratio सिग्निफिकेन्ट एसोसिएसन आउनु पर्यो नि त अनि न odds ratio आउँछ। यदि सिग्निफिकेन्ट एसोसिएसन छैन भने त odds ratio निकाल्नुको कुनै अर्थ छैन। त्यसकारण तपाईहरुले फर्स्टमा के गर्नु पर्यो टेस्ट whether there is any association or not। अब त्यसको लागि null hypothesis सेटअप गर्ने कसरी गर्ने भन्दाखेरि there is no association भनेर। in this case यहाँ हेर्नुस् null hypothesis there is no association between smoking habit and gender। On its alternative hypothesis there is association between smoking habit and gender। ल हामीले के गर्यौं त अब ल भन्नुस् त। हामीसँग डेटा आइसकेको थियो हामीले यहाँ के गर्यौं हाइपोथेसिस पनि सेटअप गर्यौं। Null hypothesis there is no association between smoking habit and gender। Alternative hypothesis there is association between smoking habit and gender। तपाईहरुले भन्ने गर्नुहुन्छ नि सिग्निफिकेन्ट आयो अथवा मेरो त सिग्निफिकेन्ट आएन भन्नुहुन्छ नि। सिग्निफिकेन्ट आउनुको मिनिङ के हो भन्दाखेरि we are going to reject this null hypothesis। सिग्निफिकेन्ट आयो भन्नुहुन्छ नि सिग्निफिकेन्ट आउनुको मिनिङ यो null hypothesis रिजेक्ट भयो भन्ने हो। नट सिग्निफिकेन्ट आउनुको मिनिङ null hypothesis रिजेक्ट भएन भन्ने हो। जस्तै यो स्टडीमा अब कसैले मिस्टर ए ले भन्नु होला मेरो त रिजल्ट सिग्निफिकेन्ट आयो के बुझ्ने त भन्दाखेरि null hypothesis रिजेक्ट भयो भन्न खोजेको सिग्निफिकेन्ट आउनु के थियो null hypothesis there is no association between smoking habit and gender हो त्यो चाहिँ रिजेक्ट भयो भन्न खोजेको हो नि त।
द्याट मिन्स हाम्रो फाइनल रिजल्ट देयर इज एसोसिएसन, त्यो नो एसोसिएसन भन्ने रिजल्ट भयो। अब देयर इज एसोसिएसन, द्याट इज आवर कन्क्लुजन।